अमेरिकी आर्थिक सहायता मिलनियम च्यालेन्ज कर्पोरेशन का कानून पाँच दलीय सत्ता गठबन्धनमा तरंग उत्पन्न भएको छ पछिल्ला दिनहरूमा अमेरिकी अधिकारीहरूको दबावपूर्ण गतिविधिले अब नेपालमा एमसिसी विवाद झनै गहिरिएको छ विशेष गरी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका प्रमुख दलका नेताहरूलाई एमसिसी पास नभएर चीनको हस्तक्षेप बुझ्छौं भन्ने चेतावनीपूर्ण अभिव्यक्ति दिनु कूटनीतिक मर्यादा विपरीत भएको टिप्पणी हुन थालेको छ यसले राष्ट्रिय स्तरमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि प्रभाव पारेको सरलाले बताउने गरेका छन् प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देववा एमसिसी अगाडि बढ़ाउनु पर्ने जोड़मा छन् कंग्रेसको पछिल्लो केन्द्रीय कार्य सम्पादनको बैठकले पनि एमसिसी संसदबाट अगाडि बढ़ाउनु पर्ने निष्कर्ष निकाल्यो त्यस्तै गरेर अहिले यो एमसिसीको बारेमा पनि जुन बहस भइरहेको छ र नेपाली काङ्ग्रेस पार्टीले कसरी अगाडि बढ्ने यद्यपि यो विषयमा नेपाली काङ्ग्रेसकै पार्टी सरकारमा हुँदा र विभिन्न सरकारको सहभागितामा त्यो प्रक्रिया अगाडि बढेको हो त्यसमा माओवादी समेतको संयुक्त सरकार थियो उहाँहरूको समेत संलग्नतामा त्यो अनुमोदन भएको हो र नेपाल सरकारले नै ने, सन् दुई हजार बाह्रमै त्यो प्रक्रिया अगाडि बढाएको त्यो आवेदन दिएको हो त्यो सूचीमा नेपाललाई पार्नुको लागि त्यो अन्यलाई पनि चाँडै समाप्त पार्नु पर्दछ र त्यो प्रक्रियालाई संसद मार्फत अगाडि बढाउनु पर्दछ भन्ने कुरामा पनि हाम्रो पार्टीमा कुनै दुई मत छैन बोल्ने साथीहरूले सबैले यो प्रक्रिया अगाडि बढाउने र अरू दलहरूको सहमति जुटाउन लाग्ने कुराहरू नै गर्नु भएको छ हामी हामी त्यो फ्रेमवर्कभित्र बस्नै सक्दैनौँ किनभने बाह्य शक्तिहरूलेको पनि प्रभाव त्यहाँ परिरहेको हुन्छ mm. अनि हाम्रैको स्वार्थको पनि टक्रा भइरहेको हुन्छ सानो कुरामा पनि हामी झगडा गरिहाल्छौँ mm. एउटा एउटा एपोइन्टमेन्टको कुरामा एउटा कसैले वक्तव्य निकालेको कुरामा एउटाले फ्याट एउटा वक्तव्य निकालिदिएको छ त्यो कति राम्रो हुन्छ हुँदैन जस्तो प्रचण्डजीले भेनेजेलाको कुरा उठाउनु कुनै तात्विक के मतलब थिएन कुन को थियो भेनेजेला भन्थ्यो नि अब फ्याक्टर त्यस्तो आउँछ कहिले कहिले के के गर्दै हुन्छ कहिले कसको कताभित्र अब इन्टरनल डाइनामिक्स हाम्रो त्यति थाहा हुँदैन कति चलिरहेको छ यहाँभित्र गर्दाखेरि कहिलेसनको जुन कल्चर भन्छौँ नि हामी त्यो कल्चरको लागि त कमनालिटिजकै कमन फ्याक्टरहरू हुनुपर्छ सत्ता गठबन्धनमा कङ्ग्रेसले एमसिसी अगाड़ि बढ़ाउनु पर्ने बताउँदै आए पनि अरू दलले यसमा समर्थन जनाएका छैनन् माओवादी केन्द्र र एकीकृत एक समाजवादीले संशोधन बिना एमसीसी पारित गर्न नसकिने बताउँदै आएका छन् एमसीसी अमेरिकाको सैन्य रणनीति अन्तर्गतको कार्यक्रम भएका कारण यसमा समर्थन हुन नसक्ने सरकारवालाको भनाइ रहेसले एमसिसी विशुद्ध आर्थिक सहायता रहेको बताउँदै आए पनि यस विषयमा पुनर्मूल्याङ्कन हुनुपर्नेमा पनि नेताहरूले जोड दिएका छन् यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग नेपाल सरकारले गरेको जुन सम्झौता छ यो संसदमा जान्छ जान्न कुन नेताले के भने भन्नुभन्दा पहिले हामीले यो सम्झौताका प्रावधानहरू के हुन् भन्ने कुरातर्फ ध्यान दिनुपर्छ हाम्रो देशको संविधानमा के लेखिएको छ भन्ने कुरातर्फ ध्यान दिनुपर्छ हाम्रो कानुनमा के लेखिएको छ भन्ने कुरातर्फ ध्यान दिनुपर्छ अहिलेसम्म हामीले उठाउँदै आएका कुरा के हुन् भने कुनै पनि नेता प्रधानमन्त्री मन्त्री र यो देशको नागरिक हुँ भन्ने व्यक्तिले नेपालको संविधान विपरीत कानुन विपरीत नेपालको स्वा स्वाधीनता सार्वंसत्ता र हित विपरीत कुनै पनि काम गर्न मिल्दैन त्यसकारण प्रश्न के छ भने हामीले अरू जसरी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशहरूले आफ्नो देशको हित आफ्नो देशको मर्यादा कायम गरेर मात्रै अरू देशसँग सम्बन्ध कायम गर्छन् हामीले पनि त्यसरी मात्रै जानुपर्छ भन्ने कुरामा मेरो जोड हो विगतमा पनि नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकृत भई बनेको नेकपा विभाजनको उपकारक बनेको एमसिसीका विषयमा नागरिक अगुवा र सरकारवालाक फरक फरक मत आएको सम्झौता सम्बन्धमा सत्तारूढ नेपाली कंग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बाहेक अरू दल सामान्यतया सकारात्मक देखिएका छैन आम नागरिकको स्तरमा बुझाइ रहेका कारण यसलाई नेतृत्व तहमा नै समाधान खोजिनु पर्ने पनि केहीको धारणा छ कसले यिनीहरूले माथिबाट गएर म मा एमसिसीको पक्षमा बोलिरहेको छैन तर एउटा तरिका पत्रित गरिरहेको छु नि जनतामा भ्रम फेर्छ जनतालाई त्यो एमसिसी भनेको कुरा के हो तपाईँको साधारण जनताले त्यो कुरा बुझ्दैन नि साधारण जनताले जसलाई तपाईँको दिनभरि कमाएर खानलाई फुर्स छैन बेलुका बेलुका बच्चालाई फुर्स छैन भोट त उसको हातमा छ देशको मालिक ऊ हो उत्पादन गर्ने ऊ हो खेतमा खेत खन्ने ऊ हो हो प्रभाव आगामी स्थानीय तहको चुनावसम्म पनि पर्ने देखिएको छ भलै सत्तारूढ कंग्रेसले भने गठबन्धन भन्दा पनि एमसिसी अगाडि बढाउनमा जोड दिएको देखिन्छ गठबन्धनभित्र काङ्ग्रेस बाहेक एकीकृत समाजवादी र माओवादी केन्द्र लगायतका दलहरू संशोधन बिना एमसिसी अगाडि बढाउन नसकिने छन् अमेरिकी अधिकारीहरूका पछिल्ला गतिविधिले एमसिसी विरोध र समर्थनको किताकाट मतदाता स्तरसम्म पुर्याइदिएका छन् यो अवस्थामा एमसिसीले स्थानीय तहको निर्वाचन लगायत आगामी चुनावी गठबन्धनमा पनि प्रभाव पार्ने देखिन्छ ध्रुव अधिकारीका साथमा सपना धामी <laughs>